आज म जीवन जल पानीलाई केमा प्रयोग गर्न मिल्छ, कस्तो कस्तो समस्या भएकोले खान हुँदैन र तपाईको चाहिँ यसलाई कसरी बनाउने सही तरिकाले त्यसको कुराहरू चाहिँ शेयर गर्छु। आउनुहोस् सुरु गरौँ। ओके, जीवन जल पानीलाई हामीले पखाला लागेको बेलामा प्रयोग गर्ने गर्छौँ। धेरैलाई यो कुरा थाहा पनि छ। पखाला लाग्यो भने चाहिँ तपाईको शरीरमा भएको पानी र इलेक्ट्रोलाइटहरू खेर जान्छन्। इलेक्ट्रोलाइट भन्नाले हाम्रो शरीरको सोडियम जस्ता तत्त्वहरू, त्यो अवस्थामा त्यसलाई परिपूर्ति गर्नको लागि यो जीवन जल पानी चाहिँ खानुपर्ने हुन्छ। एउटा त्यो समस्या भयो। अर्को पखाला लाग्ने कारणहरू धेरै जस्तो छन् हैन, जस्तै फुड पोइजन हुँदाखेरि पखाला लाग्न सक्छ या भमिट पनि हुन सक्छ है, या अरू कारणहरू, अरू इन्फेक्सनहरू पनि हुन्छन्। अरू ब्याक्टेरियल भाइरल इन्फेक्सन बच्चाहरूमा भयो भने चाहिँ भाइरल इन्फेक्सनको कारणले पनि पखाला लाग्ने गर्छ। यस पखाला लागेको एउटा त्यसमा खानेकुरा भयो है त। फेरि त्यसरी पखाला लागेको अवस्थामा यही मात्रै नभएर अरू औषधि पनि प्रयोग गर्नुपर्ने चाहिँ हुन्छ। जीवन जलले मात्रै त्यो बेला चाहिँ कम्प्लिट काम नहुन सक्छ, अवस्था हेरेर हुन्छ। अरू औषधि थप ती जीवाणुहरू मार्नको लागि प्रयोग गर्नुपर्ने हुन्छ। अर्को, धेरैलाई तपाईहरुलाई पनि प्रयोग गरिराख्नु भयो होला नि, हस्पिटलमा दिइराख्नु पनि भएको होला। प्रेसर लो भएर चक्कर लागेको अवस्थामा पनि यसमा चाहिँ जीवन जल पानीलाई तपाईको प्रयोग गर्नलाई सल्लाह दिने गर्नुहुन्छ। किनभने यसमा सोडियम, तपाईको पोटासियम क्लोराइड, सोडियम क्लोराइड यस्ता मिसाएको कारणले यो सोडियम क्लोराइडले तपाईको प्रेसरलाई चाहिँ मेन्टेन गर्दिनको लागि पनि मद्दत गर्छ। ओके, त्यसैले चाहिँ यो पनि तपाईको प्रेसर लो भएर चक्कर लागेको अवस्थामा खानु होला भनेर सल्लाह दिन सक्नुहुन्छ तपाईहरुलाई। ओके, र प्रयोग पनि गरिराख्नु भयो होला कतिले। र त्यस्तो भन्दा पखालाको मात्रै औषधि हो भनेर त्यहाँ मात्र त्यसरी चाहिँ नखाने होइन कि, जस त्यो अवस्थामा नि खान मिल्ने रहेछ है भनेर चाहिँ अब बुझ्नु होला। यदि तपाईको पखाला धेरै लागेको छ भने या चाहिँ प्रेसर लो भएर चक्कर लाग्ने अवस्था भएको छ, साह्रै नै गाह्रो हुने अवस्था छ भने चाहिँ हस्पिटलमा बसेर भर्ना भएर इन्जेक्सनबाट औषधिहरू चलाउने सलाइन दिने गर्नुपर्छ हैन। ठिकठाकै सहन सक्ने समस्या ठिकैको किसिमको हो भने, प्रेसरको मात्रा पनि ठिक र पखाला पनि ठिकै ठाक छ भने चाहिँ त्यसलाई तपाईले सही ढङ्गले प्रयोग गर्न सक्नुहुन्छ। मिलाएर चाहिँ 125 ml एकचोटि पिउँदाखेरि या चाहिँ 250 ml गरेर थोरै पिउने। एकैचोटि झ्याप्पै 1 लिटर बनाएर 1 लिटर पिउनु चाहिँ राम्रो हुँदैन। किनभने यसै पखाला लागिरहेको होला, पेट गडबड भएको होला, धेरै पेल्नु भयो भने एकैचोटि तपाईलाई फेरि भमिट पनि हुन सक्छ, झन् डबल समस्या हुन सक्छ। ओके, अब भनौँ म यसको प्रयोग चाहिँ कसले चाहिँ नगर्दा राम्रो हुन्छ। जस्तो प्रेसर जसको धेरै छ उहाँहरूले खानु भएन है त। अघि मैले भनिहालेँ, लो प्रेसर हुँदाखेरि त्यसले माथि बढाउँछ भनेपछि प्रेसर हाई भएको व्यक्ति जसले चाहिँ औषधि नि खाइराख्नु भएको छ उहाँहरूले खानु भएन। ओके, या प्रेसर हेरेर राय सल्लाहमा मात्रै लिनु पर्यो। ओके, चिकित्सकको राय सल्लाहमा मात्रै उहाँहरूले चाहिँ। त्यस्तै मुटुको औषधि खाइराख्नु भएको छ, मुटुको रोग छ, मुटुको समस्या, त्यस्ता समस्याहरू, भल्को समस्याहरू या अरू केही मुटुका बिमारहरू छन् जहाँ चाहिँ तपाईको यसरी नुन चाहिँ धेरै खानु हुँदैन भनेर भनिएका हुन्छन्। त्यस्तो नुन धेरै खान नहुने अवस्थामा पनि यसलाई प्रयोग गर्नु हुँदैन। किनभने यसमा सोडियम क्लोराइड राखिएको छ। त्यो सोडियम क्लोराइड भनेको पनि नुन नै हो। अर्को पोटासियम क्लोराइड पनि राखेको छ। तपाईको यस्ता तत्त्वहरू चाहिँ मुटुसँग सम्बन्धित हुन्छन्, यस्ता इलेक्ट्रोलाइटहरू। त्यसैले सोडियम पोटासियम दुवै बढेको अवस्थामा नै यसलाई प्रयोग गर्नु हुँदैन है त। ल, मुटुको बिरामी हुनुहुन्छ भने पनि एकचोटि सरसल्लाह लिएर तपाईले खाइरहेका औषधिहरू देखाएर परामर्श गरेर युज गर्नु राम्रो हुन्छ। र तपाईँ त्यता युज नगर्नु होला। अर्को तपाईको चाहिँ यसलाई प्रयोग गर्ने कसरी त भन्दाखेरि सबभन्दा पहिले चाहिँ ह्यान्ड वास गर्नुहोस्। ह्यान्ड वास गरेर अब यस लेख्ने त भन्नेले 6 चिया गिलास भन्नुहुन्छ, तर 6 चिया गिलास भनेर चाहिँ होइन कि, किनभने तपाईको घरमा गिलास चाहिँ कसैको घरै पछि चिया खाने गिलास फरक हुनसक्छ। कसैकोमा यत्रो सानो हुनसक्छ हैन, कसैको चाहिँ अलि ठुलो हुनसक्छ है त। कसैको यति सानो होला, कसैको चाहिँ यस्तो ठुलो होला है। यसरी चाहिँ तपाईको फरक गिलास हुने भएकोले त्यसैले चाहिँ तपाईले चाहिँ यो गिलासको नापलाई मान्नुभन्दा 1 लिटरको आजभोलि पानीको त्यो बोतल हुन्छ नि, त्यही 1 लिटरको पानीको बोतललाई नै आधार मानेर है त नाप चाहिँ त्यसको 1 लिटर बनाउनु बेटर राम्रो हुन्छ। ओके, 1 लिटरको पानी त हामीले आजकल पाइन्छ नि, त्यही बोतल। ओके, ल अब यसलाई कसरी चाहिँ गर्ने त भन्दा पानी अब नेपाल जस्तो ठाउँमा तपाईको चाहिँ फिल्टर गर्ने सुविधा सबै ठाउँ गाउँघरमा नहुन सक्छ। सबभन्दा राम्रो तरिका भनेको पानीलाई उमाल्ने हो। अनि उमालेर पानीलाई सेलाउन दिने। एउटा भाँडोमा उमाल्ने कित्लीमा या अरू त्यस्तै अब बोइलर पनि हुनसक्छ पानी उमाल्ने, कसैको घरमा सुविधा छ भने। गाउँघरमा त्यस्तो सुविधाहरू नहोला है, जहाँ छैन कित्लीमा टन्नै उमाल्ने। एउटा सफा भाँडोमा चाहिँ राख्ने छोपेर
अनि त्यहाँबाट निकालेर एउटा अघि मैले भनेको 1 लिटरको बोतल हुन्छ नि आजकल पानीको लागि चाहिँ खाने पिउने पानीको त्यसको पानीको 1 लिटर बोतलको पानीमा त्यो चिसो बनाएर उमालेर चिसो बनाएर राखेको पानीलाई राख्ने है त अनि त्यसपछि चाहिँ त्यसमा यो एउटा पुरै पुरियालाई मिसाउने। अब यहाँनिर कहाँनिर गल्ती गर्नुहुन्छ त भन्दाखेरि है होस् मैले धेरैको देखेको छु यो आधा मात्र हाल्दिनुहुन्छ कसैले यो 1 गिलास बनाउनुहुन्छ अनि आधा हालेर सट्ट खानुहुन्छ के हैन त्यस्तो चाहिँ गलत हो हैन त्यसरी चाहिँ खानु हुँदैन। अर्को चाहिँ फेरि कसैले के गर्नुहुन्छ भन्दाखेरि त्यो कोकको बोतल हुन्छ ठुलो 2.5 लिटरको त्यसैमा पानी भर्नुहुन्छ त्यसैमा हाल्दिनुहुन्छ त्यो पनि गलत भयो। त्यसरी नि मिलेन मात्रा तपाईको डोज मिलेन भने झन् समस्या उल्टो भइदिन्छ काम उल्टो भइदिन्छ है त। त्यसैले आधा हाल्ने पनि हैन ओके आधा हाल्ने पनि हैन पुरै हाल्नु पर्यो र यस्तो सानोतिनो एउटा गिलासमा पानी थापेर त्यसमा पुरै हाल्ने पनि हैन त्यो पनि गलत भयो। 1 लिटर पानीमा हाल्नु पर्यो ओके भन्छ 1 लिटर पानी एउटा पुरिया यो फन्डा चाहिँ युज गर्नु पर्यो। त्यो ठुलो कोकको बोतल सानो कोकको बोतल 250 ml को 500 ml को त्यस्तोमा हाल्न पनि भएन त्यो पनि मिल्दैन मात्रा ओके 1 लिटर सम्झिनुस् र एउटा पुरिया सम्झिनुस् पुरै राख्नुस् है। त्यसलाई राम्रोसँग घोल्नुस् अनि त्यसपछि आवश्यकता अनुसार आफूलाई कति पटक चाहिँ पखाला लागेको छ त्यही पखाला लागे अनुसार अथवा चाहिँ आफूलाई कतिको चाहिँ महसुस भइरहेको छ कमजोरीको त्यही अनुसार प्रयोग गर्न सकिन्छ। पिउने बेला अघि मैले भनिहालेँ थोरै मात्रामा पिउने एकैचोटि च्याप्प 1 लिटर पिउनु पनि अलि झ्याउै हुन्छ पेट फुल्ले जस्तो महसुस हुने र भमिट पनि हुनसक्छ पेटमा धेरै भएको कारणले ओके त्यसैले थोरै पिउने है त। जस्तो सानो गिलास लिनु सानो गिलासमा थोरै पिउने फेरि 10 मिनेटपछि फेरि पिउने यसरी चाहिँ पिउनु राम्रो हुन्छ फ्रिक्वेन्टली ओके। अर्को तपाईले चाहिँ अब बच्चाबच्चीलाई चाहिँ चम्चाले खुवाउनु पर्यो है त चम्चाले खुवाउने सानो चम्चाले यसरी चाहिँ 1 लिटर पानीमा घोल्ने तर 1 लिटर पानीमा घोलेर त्यही उमालेको पानीलाई सेलाउन दिएर अनि 1 लिटर पानीमा घोल्ने र त्यसमध्येबाट थोरै चाहिँ एउटा भाँडामा खनाउने कचौरामा अनि चाहिँ सफा चम्चाले चाहिँ पखालेको सफा चम्चाले चाहिँ खुवाउने गर्नु पर्यो। त्यो पनि बच्चालाई जतिचोटि पखाला लाग्छ त्यतिचोटि चाहिँ खुवाउन सकिन्छ ओके। र अर्को ध्यान दिनुपर्ने कुरा त्यो बनाइसकेको जीवन जलपानलाई छोपेर नि राख्नु पर्यो है त गाउँघरतिर त्यो पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ यतिकै छोड्नु हुँदैन। र अर्को त्यसलाई चाहिँ 24 घण्टा भइसकेपछि प्रयोग गर्नु हुँदैन त्यो भित्र चाहिँ सकाउनु पर्ने हुन्छ। बच्चाबच्चीहरूले चाहिँ बच्चाबच्चीहरूलाई खुवाउने चाहिँ तपाईँले त्योभन्दा बढी नखुवाउनु होला। यहाँ पनि विधिहरू लेखेको छ तर 6वटा गिलास राखेको छ यो गिलासको हामी भर्न पर्यो है। अरू तरिकाहरू पनि छन् हात धुनुपर्छ सबभन्दा पहिले र छोपेर राख्नुपर्छ भन्ने कुराहरू छ यस्ता कुराहरूलाई पनि हेर्न सक्छौँ। र यसको स्वाद पनि यो कम्पनी अनुसार पनि फरक परे हुनसक्छ है। यो चाहिँ मलाई लाग्छ सुन्तलाको स्वादमा छ त्यसैले चाहिँ बच्चालाई यो स्वादिलो पनि लाग्न सक्छ है त। सुन्तलाको स्वादमा भएकोले एकचोटि आफू ट्राई गरेर पनि गर्न सक्नुहुन्छ। कुनै गनाउने चाहिँ बच्चाहरूले नखान नि सक्छन् ओके। ल आज म यति नै भन्न चाहेँ।